किसान विशेष प्याकेज घोषणा गर्न राष्ट्रिय कृषक समूह महासंघ नेपालको अपील। राष्ट्रिय कृषक समूह महासंघ नेपालले कोरोना भाइरसको कारण महामारीको समयमा किसान विशेष प्याकेज घोषणा गरी किसान समुदायलाई थप हौसलाको लागि मल बिउ कृषि बिमा औजारमा अनुदानलाई वृद्धि गर्दै व्यवस्थित तवरले वास्तविक किसानले मात्र प्राप्त गर्न सक्ने सुनिश्चित वातावरण तयार गर्न सरकार र सरकारवालासँग अपील गरेको छ। 2076 साल चैत्र 24 गते विज्ञप्ति मार्फत महासंघले कृषि र खाद्य संस्कृति बचाउनको लागि राष्ट्रिय कृषक समूह महासंघ नेपाल तहगत सरकार सम्बन्धित सरकारवालाहरू एवं आम किसान समक्ष यस संकटको घड़ीमा सीमान्त समुदाय मजदूर र श्रमिकको लागि तत्काल आवश्यक खाद्यान्नको पूर्वानुमान र योजना बनाई स्रोतको खोजीमा लाग्न ऐचो पैचो संस्कृति र सहयोगी नेपाली भावनालाई योजनाबद्ध रूपमा सदुपयोग गरिएमा वर्तमानमा आइलाग्न सक्ने खाद्य सुरक्षा टर्ने लगायतको सात बुँदे अपील गरेको छ। कृषि कर्ममा संलग्न किसानहरूको सुरक्षाको प्रतिभूति सहित उत्पादनका लागि आवश्यक सामग्रीहरूको सर्वसुलभ रूपमा उपलब्धता एवं कृषि कर्म कृषि खेती पद्धतिको निरन्तरता कृषि उपजहरूको बिक्री वितरणको लागि उचित वातावरण मिलाउन विषम परिस्थितिबाट सृजना हुन सक्ने खाद्य संकट र भोकमरीको परिदृश्यसँग युद्ध एवं कृषि र खाद्य प्रणालीलाई जोगाउन सबैले किसान वर्गलाई प्रेरित गर्न नेपाल सरकारले गरेका अनुरोध अनुरूप परस्पर दूरी कायम राखी खेतीपातीको काम नरोक्न बाली थन्काउने बाली लगाउने कृषि औजारहरूको प्रयोग गर्ने गाई बस्तु चराउने घाँस दाउरा स्याउला काट्ने जस्ता कामलाई निरन्तरता दिन पनि महासंघले अपील गरेको छ। यसै गरी राष्ट्रिय कृषक समूह महासंघ नेपालले महामारीको समयमा किसान विशेष प्याकेज घोषणा गरी किसान समुदायलाई थप हौसलाको लागि मल बिउ कृषि बिमा औजारमा अनुदानलाई वृद्धि गर्दै व्यवस्थित तवरले वास्तविक किसानले मात्र प्राप्त गर्न सक्ने सुनिश्चित वातावरण तयार गर्न किसान लक्षित स्वास्थ्य बिमा एवं कृषि ऋणमा थप सहुलियत र सरल प्रक्रिया जस्ता आधारभूत पक्षमा ध्यान दिन पनि सम्बन्धित निकायलाई अनुरोध गरेको छ। कोरोनाको कारण विदेशमा रोजगारी छाडेर स्वदेश फर्केका एवं सहरबाट गाउँ फर्केका नागरिकको सिप र पुँजीलाई योजनाबद्ध रूपमा कृषिसँग जोड्ने रणनीति सहितका कार्यक्रम घोषणा गर्न यसबाट उनीहरू फर्कनु पर्दैन र हरेक संकटसँगै गाँसिएर आउने खाद्य संकटबाट देशलाई बचाउने आधार निर्माण गर्न पनि महासंघले अपील गरेको छ। राष्ट्रिय कृषक समूह महासंघ नेपालले अपील गरिएको अन्तिम बुदामा समय समयमा आउने यस्ता संकटमा मात्र होइन खाद्य आपूर्तिको दिगो समाधान भनेको उत्पादन मैत्री वातावरण र किसानको गोजीमा मुनाफाको रकम जाने अवस्था निर्माण नै हो। यसर्थ दिगो कृषि विकासको लागि व्यावहारिक मनन गर्दै तहगत सरकारको समन्वयमा पर्यावरण मैत्री र स्वस्थ उत्पादनको अभ्यास सहितको पारिवारिक कृषि पद्धति रैथाने बालीहरूको प्रबन्धन एवं ग्रामीण कृषि अर्थतन्त्रको विकास र रोजगार सिर्जना गर्नको लागि वर्तमानले दिएको अवसरको सदुपयोग गरौं भन्ने उल्लेख गरेको छ। किसान विशेष प्याकेज घोषणा गर्नको लागि राष्ट्रिय कृषक महासंघ नेपालको अपील।